शान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। नेकपा विवादलाई लिएर ओली नेपाल छलफल, सचिवालय बैठक आफू अनुकूल हुँदा मात्र बोलाउने पक्षमा ओली। दाहाल नेपाल समूहसँग सीमित विकल्प। महामारीले भयावह रूप लिँदा सरकारको उपस्थिति देखि नै छाड्यो। एकपछि अर्को निर्णय विवादित, उप प्रधानमन्त्री संयोजक रहेको संयन्त्र पूर्ण रूपमा निष्प्रभावी। कार्यविधि नभएको बहानामा खाद्य कम्पनीले किसानको धान किनेन, सस्तोमा किनेर कम्पनीलाई नै महँगोमा बेच्ने व्यापारीको दाव। कट्टरपन्थी युगबाट नयाँ युगमा प्रवेशको संघारमा अमेरिका, विभाजनको रेखा मेटाउँदै साझा राष्ट्रपति बन्नु बाइडेनको मुख्य चुनौती। र इङ्ग्लिस प्रिमियर लिगमा उपाधि दावेदार म्यान्चेस्टर सिटी र लिभरपुल आम्ने सामने हुँदै सिटीलाई चोटग्रस्त खेलाडीले चिन्ता। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालयका 5 सदस्यले बैठक बोलाउन पत्र बुझाएको भोलिपल्ट आज पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालसँग सम्वाद गरेका छन्। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता नेपाल सहित सचिवालयका 5 सदस्यले शनिबार बैठक बोलाउन माग गर्दै ओलीलाई लिखित पत्र बुझाएका थिए। पत्र बुझ्ने क्रममा सल्लाह गरेर मात्र बैठक बोलाउने जवाब दिएका ओलीले आज नेपाल तथा उनी पक्षका स्थायी समिति सदस्य भीम रावल, सुरेन्द्र पाण्डे र रघुजी पन्तलाई बालुवाटार निवासमा बोलाएर छलफल गरेका हुन्। ओलीले 3 साताको बीचमा नेपालसँग छलफल गरेको यो तेस्रो पटक हो। आज विवादित सबै विषयमा कुरा भए पनि ठोस सहमति केही नभएको नेता रावलले बताए। उनका अनुसार ओलीले ठोस प्रस्ताव आए सचिवालय र अन्य कमिटीको बैठक बोलाउन आफूलाई आपत्ति नहुने बताएका थिए। ओलीले केही दिनभित्रै अर्का अध्यक्ष पुष्पकमल दाहाल र सचिवालयका अन्य सदस्यसँग पनि छलफल गरेर अघि बढ्ने बताएको रावलले जानकारी दिए। दाहालसँग तिक्तता बढेपछि ओलीले नेपालसँग कार्तिक 5 र 11 गते पनि छलफल गरेका थिए। ती दुवै छलफलमा ओलीले नेपालसँग सहकार्यको प्रस्ताव गरेका थिए, तर नेपालले पनि सहकार्यका लागि विश्वासको आधार नभएको जवाब दिए। पार्टीलाई विधि र पद्धतिमा चलाउनु पर्ने माग गर्दै आएका नेपालले शनिबार ओलीको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। मन्त्री परिषदमा 3 सदस्य थप, कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध संसदीय दलमा अविश्वास प्रस्ताव र भारतीय गुप्तचर प्रमुखसँग भेटवार्ताको विषयलाई लिएर नेकपा भित्रको विवाद यतिखेर उत्कर्षमा छ। नेकपा भित्रको विवाद तत्काल मत्थर हुने कुनै सङ्केत छैन। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल समूहले आन्तरिक रूपमा आफूलाई बलियो बनाएर अगाडि बढ्ने रणनीति अख्तियार गरेकाले पनि विवादले थप उग्र रूप लिइरहेको छ। शनिबार नेकपाका कार्यकारी अध्यक्ष दाहाल सहित बहुमत 5 जना सचिवालय सदस्यले लिखित रूपमै ओलीलाई बैठक बोलाउन आग्रह गरे। पार्टीको निर्णय अनुसार ओली नचलेको भन्दै 2 दिन सचिवालयको औपचारिक छलफल नै गरेर दाहाल बालुवाटार पुगेका थिए। तर ओलीले दाहालको प्रस्ताव ठाडै अस्वीकार मात्र गरेनन्, बैठक बोलाउन सहमति चाहिने भन्दै पाठ पढाएर फर्काइदिए। दाहाल तत्काल बैठक बोलाएर सबै विषयको टुङ्गो त्यहीबाट लगाउन चाहन्छन्। ओली भने आफू अनुकूल हुँदा मात्र बैठक बोलाउने पक्षमा छन्। कार्यकारी अध्यक्षको अधिकार प्रयोग गर्दै बहुमत सदस्यको उपस्थितिमा दाहालले 2 दिनभित्र बैठक बोलाउन माग गरेकाले पनि अब ओलीले बैठक नबोलाए अर्को कदम चाल्नुपर्ने बाध्यात्मक अवस्थामा दाहाल देखिन्छन्। दाहाल र माधव नेपाल पक्ष सचिवालय हुँदै स्थायी र केन्द्रीय कमिटी बसालेर त्यहीबाट ओलीको कार्यशैलीको जवाब दिने पक्षमा छ। त्यसैले अब कि त फेरि सहमति गरेर जाने या पार्टीका सबै कमिटीमा ओलीलाई अल्पमतमा सिद्ध गर्ने बाहेकको विकल्प यो पक्षसँग छैन। तर तत्काल आक्रामक कदम चालिहाल्ने र प्रतिकार भए सामना गर्ने पक्षमा दाहाल नेपाल समूह तयार भइसकेको छैन। पार्टीको विधान र प्रणाली बमोजिम बैठक बोलाउँदा पार्टी फुट्ने भन्ने कुरा त्यो हुनै सक्दैन। अहिले जे जति अन्तर्विरोधहरू र समस्या उत्पन्न भएका छन् त्यसलाई अनौपचारिक रूपमा परामर्शमा छलफल गर्ने कुरा कुनै पनि नेताले गर्न सक्नुहुन्छ, अरू सदस्यले पनि गर्न सक्नुहुन्छ, त्यो बेग्लै कुरा हो। तर हामीले गत थाई कमिटीको बैठकबाट पार्टीमा उत्पन्न समग्र समस्याको समाधान गर्नको लागि विस्तृत रूपमा निर्णय अगाडि सारेर त्यसका उपायहरू समेत प्रस्तुत गरिसकेको अवस्थामा अब जुन कमिटीले ती निर्णयहरू गरेको थियो त्यसको कार्यान्वयन किन भएन, किन समस्या उत्पन्न भयो भनेर त्यो बैठकमा छलफल हुनु अत्यन्त आवश्यक छ। र जहाँसम्म तपाईले सचिवालयका सदस्यहरूले बैठकको माग गरेर
पत्र दिनुभयो भन्नुभयो। अब सचिवालयका सदस्यहरूले माग गरिसकेपछि सचिवालयको पनि बैठक बस्नु पर्यो, थाई कमिटीको पनि बैठक बस्नु पर्यो, आवश्यक पर्यो भने केन्द्रीय कमिटीको पनि बैठक बस्नुपर्छ। दाहाल नेपालको समीकरणलाई हेर्दा यो समूहसँग तत्काल सबै कमिटीमा बहुमत देखिन्छ। त्यही भएर ओली पक्षले कुनै कमिटीको पनि बैठक बोलाउन अस्वीकार गर्दै आएको छ। ओली पक्षको रणनीति आफ्नो पक्षमा माहौल नबन्दासम्म सहमतिको रटान लगाइरहने देखिन्छ। दाहाल पक्ष चुनौतीका साथ अघि बढे संसदीय दलको शक्ति प्रयोग गर्ने मनस्थिति ओली पक्षको छ। यद्यपि पार्टीभित्रको विवादको विषयलाई लिएर दुवै पक्ष तत्काल कुनै कदम नचालिहाल्ने अवस्थामा छन्। फेरि सचिवालयको बैठक, दुवैजना अध्यक्षको बीचमा सहमति र पुनः स्थायी समितिको बैठक बसेर पार्टीभित्रका आन्तरिक समस्याहरू हल गर्नुको निम्ति यो विधिद्वारा जाने भनेर कार्यदलले बनाएर पेश गरेकोलाई नै आधार मानेर अगाडि बढ्नुको विकल्प अहिले पनि छैन। किनभने पार्टी एकतालाई बचाउनुको निम्ति, देश र जनताका सामु अहिले उपस्थित भएका समस्याहरूलाई सुल्झाउनुको निम्ति, पार्टीलाई अरू थप महाधिवेशनसम्म गतिशील बनाउनुको निम्ति र पार्टीलाई समूहको एउटा केन्द्रीकृत अभिव्यक्तिको रूपमा प्रत्याभूत गराउनुको निम्ति हामीले कमिटीका बैठक, कमिटीले गरेको निर्णयलाई सबैले इमान्दारितापूर्वक पालना गर्नुपर्छ। नेकपाका दुई अध्यक्षबीच देखिएको यो शक्ति बाँडफाँडको टकराव महाधिवेशनमा आफू बलियो बन्नका लागि हो। तर झगडा यसै गरी चलिरहने हो भने एकताको महाधिवेशन नै संशयमा पर्नेछ। कान्तिपुर समाचारका लागि दीपक आचार्य र दशरथ राई, काठमाडौँ। सत्तारूढ नेकपाको विवाद यति उत्कर्षमा पुगेको छ कि पार्टीको बैठक बोलाउनसम्म पनि एक अध्यक्षले अर्को अध्यक्ष समक्ष लिखित पत्र बुझाउनु पर्ने अवस्था छ। उता प्रमुख प्रतिपक्षी दल कांग्रेसमा पनि महाधिवेशनको कार्यतालिका र आन्तरिक विवाद समाधानका लागि छलफल गर्ने गरी बोलाइएको केन्द्रीय कार्यसमिति बैठक 4 पटक सरिसकेको छ। सोमबारका लागि बोलाइएको बैठक फेरि बिहीबारका लागि सारिएको छ। कार्तिक 24 का लागि तय भएको कांग्रेस केन्द्रीय कार्यसमिति बैठक फेरि सरेको छ। नयाँ मिति कार्तिक 27 का लागि तोकिएको छ। कांग्रेस केन्द्रीय समितिको बैठक यो चौथो पटक सरेको हो। यसअघि असोज 19 मा बोलाइएको बैठक केही नेतालाई कोभिड संक्रमण भएको देखाउँदै असोज 25 सम्म सारियो। त्यो बैठक पनि पार्टी पूर्व कोषाध्यक्ष रामबाबु प्रसाईको निधनका कारण स्थगित भयो। त्यसपछि कार्तिक 21 का लागि तय भएको बैठक फेरि 24 गतेका लागि सारेको थियो। जबकि फागुनमा 14औं महाधिवेशन गर्ने भनेको प्रमुख प्रतिपक्षी कांग्रेसको महाधिवेशनको कार्यतालिका हेरफेर, कोरोना नियन्त्रणमा सरकारको निष्प्रभावी कार्यशैलीलाई लिएर संसदको विशेष अधिवेशन बोलाउन पहल थाल्ने समयका एजेन्डा केन्द्रीय समिति समक्ष छ। यसमा सहमति जुटेको छैन। संस्थापन पक्षद्वारा एकलौटी विभाग गठनदेखि उपसभापति विजय कुमार गक्सेदार र राप्रपाबाट आएका सुनिल थापा लगायत अन्य पार्टीबाट प्रवेश गरेकालाई समायोजन तथा क्रियाशील सदस्यता वितरण मापदण्डबारे पनि विवाद छ। यस्ता विषयमा न्यूनतम सहमति नजुटाई केन्द्रीय समिति बैठक बसे कांग्रेसको विवाद समाधानका लागि गाँठो नखुल्ने संस्थापन इतर पक्षको भनाइ छ। अहिले जुन छलफल भइरहेको छ त्यो समाधान हुन्छ कि भनेर अहिले चाहिँ अनौपचारिक रूपमा जुन छलफलहरू भइरहेका छन् त्यसतर्फ गर्छ। बैठक बस्यो अनि ल मेजिटले निर्णय गर्यो भन्ने कुरा होइन। बैठक बस्यो, यो कार्यक्रम कांग्रेसले लिएर आयो है आम नागरिकका लागि। कांग्रेसले आफूभित्रको जुन लोकतन्त्रलाई मजबुत बनाउनका लागि यो कार्यक्रम लिएर आएको छ भन्ने कुरा स्पष्ट हुनुपर्छ। त्यसका लागि मलाई लाग्छ केन्द्रीय समितिको बैठक त आवश्यक होला, तर त्योभन्दा अगाडि सबै कुराहरू मिलाएर यी मुद्दालाई सम्बोधन हुने निश्चितता दिएर केन्द्रीय बैठक बस्दाखेरि उपयुक्त हुन्छ। पटक पटक बैठकको मिति सार्नु पार्टी नेतृत्वका लागि सामान्य जस्तै भएको छ, तर बैठक समेत बस्न नसक्नु भनेको लाजमर्दो विषय हो। कांग्रेस चाहिँ संवेदनशील हुनु जरुरी छ र हामी पनि वेट एन्ड सीमा छौँ। अब लिडरसिपले कति दिनसम्म यो बरकरार अवस्थामा चाहिँ आपसी द्वन्द्वका र आपसी असहमतिका आधारमा कति दिनसम्म हामी धेरै पुर्न सक्ने परिस्थितिमा हामी चाहिँ छैन। त्यसैले हामी चाहिँ यहाँ छन् हामीभित्र पनि हाम्रै जेनेरेसनभित्र पनि चाहिँ आफ्ना स्वार्थले आफ्ना मात्रै डम्फु फुकाउने छन्। हामी निस्वार्थ भावनाले दुःख गरेर आएको, रगत पसिना बगाएर आएका हौँ। नेपाली जनता र चाहिँ नेपाल राष्ट्रलाई सर्वोपरि ठानेका छौँ। यतिखेर पार्टी भन्दा पनि नेपाली जनता र राष्ट्र चाहिँ ठुलो हो भन्ने कुरामा हामीले सोच्नु जरुरी छ। सत्तारूढ दलभित्र अस्वस्थ खिचातानी बढेकै बेला प्रमुख प्रतिपक्षको लय पनि उस्तै हुँदा निराशामाथि घोर निराशा थपिएको छ र यसले कुनै पनि कोणबाट लोकतन्त्रको सम्वर्धन गर्दैन। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ।
कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 1100 नाघेको छ। पछिल्लो 24 घण्टामा 21 जना थपिएपछि मृत्यु हुनेको संख्या 1108 पुगेको हो। 5 दिनमा मात्र 103 जनाले ज्यान गुमाएका छन्। यस्तै 2817 संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 12311 नमुना परीक्षण गर्दा 23% संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमित मध्ये 54% अर्थात् 1533 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म संक्रमण पुष्टि हुनेको संख्या 1,94,000 नाघेको छ। तीमध्ये 88,700 अर्थात् 46% उपत्यकाका हुन्। पछिल्लो 24 घण्टामा 2812 जना संक्रमण मुक्त भएका छन्। 35,419 जना भने सक्रिय संक्रमित हुन्। तीमध्ये 29,200 घरमै छन्। 398 बिरामी आइसियु र 82 जना भेन्टिलेटरमा छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। महामारीका बेला निर्णय र नेतृत्वमा समस्या देखिँदा सबै जसो क्षेत्रमा अन्यल बढ्दै गएको छ। सरकार स्पष्ट योजना बनाई कार्यान्वयनमा चुक्दा शिक्षा, स्वास्थ्य लगायतका सबै जसो क्षेत्र प्रभावित बनेका छन्। सङ्कट व्यवस्थापनका लागि उप प्रधानमन्त्रीको संयोजकत्वमा बनाइएको कोभिड सङ्कट व्यवस्थापन केन्द्र पनि निष्प्रभावी जस्तै छ। केन्द्रको आज बसेको बैठकले उद्धार उडान रोक्न र भारत लगायतका देशमा नियमित उडान सुचारू गर्न मन्त्री परिषदलाई सिफारिस गरेको छ। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस संक्रमितको संख्या फागुनसम्म 92,000 पुग्ने प्रक्षेपण गरेको थियो, तर अहिले नै 2 लाख नजिक पुगिसकेको छ। महामारीको केन्द्र बनेको भारतमा भन्दा नेपालमा संक्रमण दर उच्च छ। नेपाल अहिले दक्षिण एसियामै उच्च संक्रमण दर भएको देशमा पर्छ। महामारीले भयावह रूप लिएका बेला सरकारले भने संवैधानिक र कानुनी व्यवस्था तथा सर्वोच्च अदालतको परमादेश विपरीत परीक्षण र उपचारबाटै हात उठायो। ठोस योजना निर्माण र कार्यान्वयन भन्दा सरकारमा जिम्मेवारी वहन नै नगर्ने र हचुवामा निर्णय गर्ने प्रवृत्ति मौलाएको छ। त्यसकै परिणाम महामारी रोकथाम हुनुको साटो दिन प्रतिदिन भयावह भइरहेको छ। यस्तै महामारीले प्रभावित शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने बारे मन्त्रालयसँग ठोस योजना छैन। त्यही कारण मङ्सिर 9 देखि तय 12 कक्षाको परीक्षा हुने नहुनेमा राष्ट्रिय परीक्षा बोर्ड नै निश्चिन्त छैन। विद्यालयदेखि विश्वविद्यालयसम्मको पठन पाठन अस्तव्यस्त रहेकाले शैक्षिक सत्रबारे नै अन्यल बढेको छ। सरकारले महामारीबाट प्रभावित क्षेत्र सञ्चालनदेखि महामारी रोकथामका लागि योजना बनाई काम गर्न उप प्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोभिड सङ्कट व्यवस्थापन केन्द्र बनाए पनि त्यो बेवारिसी जस्तै छ। धेरै जसो सङ्क्रमितहरू अहिले होम आइसोलेसनमा बसेको अवस्था भएको हुनाले उहाँहरूको स्वास्थ्य परामर्शको लागि र अन्य सहजीकरणको लागि स्थानीय तहका वडाबाट स्वास्थ्य कर्मीहरूले स्वास्थ्य परामर्श उपलब्ध गराउन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत सबै स्थानीय तहमा अनुरोध गरी पठाउने भन्ने निर्णय भएको छ। महामारी रोकथामका लागि स्वास्थ्य मन्त्रालय पनि योजनाविहीन देखिन्छ। त्यसैले त संक्रमण दर 35% पुगेको छ भने समुदाय स्तरमा नमुना सङ्कलनको काम रोकिएको छ। विपद व्यवस्थापनकै लागि कानुन अनुसार बनाइएका संयन्त्र पनि प्रभावहीन देखिएका छन्। यो अवस्था आउँछ भनेर भन्ने खालको कुराको उहाँहरूले पूर्वानुमान नै गर्न सक्नु भएन अथवा उहाँहरूले यसलाई अन्डरमाइन गर्नुभयो र त्यसै कारणले गर्दाखेरि त्यो चाहिँ कुनै त्यसको राम्रो उपयुक्त प्रकारको टिओआर नै नबनाइकन उहाँहरूले त्यो काम सुरुवात गर्नुभएको थियो। जम्मै अन्दाजका हिसाबले जम्मै चाहिँ के भने अड्कलबाजीका हिसाबले उहाँहरूले गर्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यसले स्थायी प्रकृतिको स्थायी किसिमको प्रतिफल दिन सक्ने किसिमले काम गर्न त सक्दैन थियो र त्यो नसक्ने खालको कुराले नसक्ने संस्थाले नसक्नुलाई त्यसलाई अस्वाभाविक भन्न सकिँदैन। तर अहिले जुन बेला चाहिँ चाहिने हो त्यो बेलामा सक्रिय नहुने खालको कुरा चाहिँ त्यो निश्चय नै दुःखको कुरा हो। संक्रमण दर अहिले जुन हिसाबमा बढिरहेको छ त्यसले यो सङ्कट लम्बिने देखिसकेको छ। तर संक्रमण परीक्षण र उपचारदेखि महामारी प्रभावित कुनै क्षेत्रले पनि यतिखेर सरकार भएको अनुभव गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
बीमा कम्पनीले कोरोना बीमा बापतको दाबी भुक्तानी 1 लाख रुपियाँबाट 25,000 रुपियाँमा झारेका छन्, तर प्रिमियम बापतको रकम भने घटाएका छैनन्। नियमनकारी निकायलाई प्रभाव पारी आफू अनुकूलको मापदण्ड बनाउन सफल कम्पनीले दाबी भुक्तानीको रकम घटाएताको 1.5 महिनामा 21 करोड प्रिमियम सङ्कलन गरेका छन्। वैशाख पहिलो साता कोरोना बिमा सुरु गर्दा नेपालमा संक्रमितको संख्या 31 मात्र थियो। बिमा कम्पनीले 1 लाखको बिमा योजना ल्याए। यसमा निकै आकर्षण देखियो। कम्पनीहरूले सोचेभन्दा बढी प्रिमियम सङ्कलन गरे, तर जब संक्रमितको संख्या बढ्दै गयो त्यसपछि कम्पनीहरूको होस हवास उड्यो। महामारीमा मनग्गे मुनाफा कमाउने उद्देश्यले कोरोना बिमा सुरु गरेका कम्पनीले संक्रमितको संख्या दैनिक 1000 नागेपछि बिमा नै बन्द गरे। बिमा समितिले उनीहरूको माग पूरा गरिदिएपछि बिमा फेरि सुरु भयो। समितिले भदौ अन्तिमतिर बिमाको रकम नै 1 लाखबाट 25,000 मा झारिदियो, तर प्रिमियम भने 1,000 रुपियाँ नै कायम गरियो। भदौ 28 पछि कोरोना बिमा गराउनेहरूले संक्रमण पुष्टि भएको कागजात पेश गरे पनि त्यसअघि बिमा गराउनेले सरह 1 लाख रुपियाँ पाइरहेका छैनन्। प्रिमियम बापत एकजनाको बिमा गराउँदा 1,000 र परिवारका सदस्यको गराउँदा जनै 600 रुपियाँका दरले बुझाउनुपर्छ। एउटै प्रिमियममा फरक फरक भुक्तानीलाई बिमाका जानकारले बिमा कम्पनीको मनोमानी र नियामक निकायको निरीहता भनेका छन्। यो त सरासर गल्ती हो। यो बिमा समितिको चाहिँ बदमासी नै हो। यो एउटै प्रकृतिको पोलिसीमा एउटै रकम लिइसकेपछि बिमाको रकम र सुविधा पनि बराबर हुनुपर्छ। बिमा समितिले चाहिँ जस्तो खालको नियम बनाउँछ त्यही अनुसार चाहिँ परिपालन गर्ने काम बिमा कम्पनीहरूको हो। अब यो पोलिसीको डिजाइन नै बिमा समितिले गरेको हुनाले बिमा समितिले नै यसको जिम्मेवारी लिनुपर्छ। अहिलेसम्म 1,56,000 बिमा योजना बिक्री भइसकेको छ। 17 लाख बिमितबाट कम्पनीले 1 अर्ब रुपियाँ भन्दा बढी प्रिमियम सङ्कलन गरेका छन्। बिमा समितिले कम्पनीहरूको स्वार्थ अनुकूल मापदण्ड फेरेकाले बिमा गराउनेको संख्या पहिले जस्तो छैन, जबकि असोज लागेपछि संक्रमितको संख्या बढेकाले बिमाको महत्त्व झनै बढेको छ। तर भदौ 28 यता 3 लाख बिमित थपिएका छन्। उनीहरूबाट 21 करोड रुपियाँ सङ्कलन भएको छ। उता कम्पनीले भने दाबी भुक्तानी गर्न आलटाल गरिरहेकै छन्। एकातिर भुक्तानीमा आलटाल, अर्कातिर ती कम्पनीलाई सरकारकै साथले पछिल्ला दिनमा कोरोना बिमामा आकर्षण घटेको हो। बिमा कम्पनीका व्यवस्थापक स्वयंले नै कमाउने लोभमा लाग्दा फसेको स्वीकार्न थालेका छन्। जुन यो मोडलमा बेला बेलामा कुरा आइरहेको छ कि अब सरकारले सहयोग पनि गर्ने, उता स्वास्थ्य पनि फ्रीमा गर्ने र यो के अरे तपाईँको इन्सुरेन्सको प्राइभेटहरूलाई पनि सपोर्ट गर्ने भन्ने खालको जुन कुरा छ त्यो कदापि किन होइन भने हामीले पहिले पनि भनिरहेको थियो। यस्तो कुरामा बाहिरतिर पनि के गर्छन् भने गभर्मेन्टहरूले चाहिँ अब यसमा अलिकति हाम्रो मोडालिटी चाहिँ मिलेन होइन। गभर्मेन्टले जस्तो स्वास्थ्यको लागि जुन खर्च गरिराख्नु त पहिले नै एउटा प्याकेज बनाएर इन्सुरेन्स थ्रो राखेको त डबल चाहिँ ऊ हुन्थेन होइन। त्यो चाहिँ एउटा अब जे हो यस्तो लर्निङ बाई डुइङ बाई लर्निङको कुरा हो। जे काम गरिएको छ होइन, अब जे जस्तो गल्ती छ त्यसलाई सुधार गर्दै अगाडि जाने हो। कसैलाई नराम्रो चाहिँ भएको छैन। दाबी भुक्तानीको रकम घटाएपछि बिमितसँग उठाउने प्रिमियम रकम पनि घटाउनु पर्छ। तर यतातर्फ नियमनकारी बिमा समितिले समेत व्यवस्था गर्नुले उमाथि कम्पनीहरूको स्वार्थमा रुमल्लेको आरोपमा थप बल पुगेको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। 30 वर्षको इतिहास बोकेको नेपाल कृषि अनुसन्धान परिषद नार्कले अझै पनि नेपाली भूगोल र माटो सुहाउँदो अनुसन्धान गर्न नसकेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बुझाइ छ। यद्यपि नार्कले गरेका केही अनुसन्धान अनुकरणीय छन्, तर यसलाई किसानसम्म पुर्याउन भने सकिएको छैन। नार्कका वैज्ञानिकले 2 वर्ष अघि गहुँका 2वटा जात विकास गरे, डयुरम खजुरा 1 र डयुरम खजुरा 2। पहेँलो सिन्दुरे रोग नलाग्ने र धेरै प्रोटिन पाइने यी जातका गहुँ दाङ, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा 500 मिटर उचाइसम्मका लागि सिफारिस गरिएका छन्। नार्कका अनुसार यी नयाँ जात किसानसम्म पुर्याउन सके चाउचाउ, पास्ता, म्याक्रोनी जस्ता वस्तुका लागि गहुँ आयात गर्नु पर्दैन। 1 अर्ब रुपियाँ भन्दा बढीको गहुँको आयात रोकिने अनुमान नार्कको छ। तर कृषि विभागले ती नयाँ जात किसान समक्ष पुर्याउने हतारो देखाएको छैन। नेपालमा आउने जति पनि सुजी गहुँ अहिले उद्योगीहरूले ल्याउनुहुन्छ 100% आयात हुन्छ। अब हामीले जातको विकास गरिसकेका छौँ, किनकि अहिले चाहिँ
सहरी खाद्यान्न प्रणाली पनि चाहिँ विकास भएको छ। यहाँ चाहिँ चाउचाउ, म्याक्रोनी, पास्ता जस्ता वस्तुहरूको डिमान्ड छ। त्यसो भएको हुनाले यदि उद्योगीहरूले नेपालका किसानहरूसँग चाहिँ सहकार्य गरेर हामीले नै नार्कले विकास गरेका जातहरू सुजी गहुँ, ड्युरम व्हिट भन्छौँ हामी सुजी गहुँलाई, यो चाहिँ लिदिने परिपाटी मिलाइदिनु भयो भनेदेखि हामीले विदेशबाट चाहिँ त्यो ड्युरम व्हिट चाहिँ मगाउनु पर्दैन। यस्तै पशुदानाका लागि मकैमा परनिर्भरता बढेपछि नार्कले नयाँ जात विकास गर्यो। दाना र मानिसकै आहारका रूपमा प्रयोग गर्न मिल्ने देउती, प्रोटिन बढी मात्रामा भएको पोसिलो मकै 1, पोसिलो मकै 2 बारे धेरै किसानलाई थाहै छैन। जबकि वार्षिक 14 अर्बको मकै आयात हुन्छ। नार्कले विकास गरेका नयाँ जात किसानसम्म पुग्दा त्यसबाट राम्रो प्रतिफल आएका उदाहरण प्रशस्त छन्। अहिले व्यावसायिक रूपमा उत्पादन हुने गरेको गोलभेडा नार्कले 13 वर्ष अघि विकास गरेको हो। टनेलभित्र उत्पादन हुने नार्कले विकास गरेको गोलभेडाको जातले भारतमा समेत बजार लिइसकेको छ। बालीतर्फ मात्र होइन, पशुपालनतर्फका अनुसन्धान पनि किसानमा नपुर्याएकाले नतिजा देखिएको छैन। नार्कले गाई भैँसीका लागि विकास गरेको अतिरिक्त आहारबारे किसानलाई जानकारी नै छैन। लामखुट्टेको टोकाइबाट बाख्रामा सर्ने सेटानिसा नामको रोगका लागि बनाइएको औषधि पनि किसानको पहुँचमा छैन। नार्कका उपयोगी अनुसन्धान कृषि मन्त्रालय र मातहतका विभागका दराजमा थन्काइएकाले उपलब्धि नदेखिएको हो। बैतडीतिरको चाहिँ खरी रोग र अर्को चाहिँ तपाईँको चाहिँ पश्चिम तराईको चाहिँ बाख्रामा लाग्ने, त्यहाँ स्थानीय भाषामा यसलाई कुर्मी रोग भनिन्छ र हामी चाहिँ इङ्ग्लिसमा यसलाई चाहिँ सेटारिया डिजिज भन्छौँ। यसको पनि चाहिँ नार्कले चाहिँ सम्पूर्ण चिजहरू, यसको चाहिँ प्रिभेन्सन, यसको चाहिँ ट्रिटमेन्ट सबै चाहिँ निकालिसकेको छ र केही समय एडप्ट भएर अहिले यो पनि एडप्ट भएको छैन। फेरि यो रोगहरू देखिएको छ। त्यस्तै गरेर चाहिँ बाह्य परजीवी नियन्त्रणको लागि पनि किसानहरूले चाहिँ जुन नार्कबाट निकालिएको चाहिँ बोझो, टिटेपाटी र चाहिँ सिस्नोको चाहिँ 10% वेट बाई भोल्युमको चाहिँ झोल छ, त्यो लगाउनु पर्ने हो, त्यो नियमित रूपमा चाहिँ गर्नुपर्ने हो। त्यो पनि चाहिँ किसानहरूले चाहिँ एडप्ट गरेको छैन। यस्तै चाहिँ थुप्रै रिसर्चहरू छन् जुन युरिया, मोलासिस, मिनरल ब्लक जुन खुवाउँदाखेरि दुध उत्पादनमा चाहिँ एकदमै बढी वृद्धि हुन्छ। यो चिजहरू पनि चाहिँ नियमित रूपमा चाहिँ किसानहरूले चाहिँ प्रयोग चाहिँ गरिराख्नु भएको छैन। नेपाली माटो सुहाउँदो नयाँ जात विकास गर्ने काम नार्कको भए पनि त्यसलाई किसानसम्म पुर्याएर उत्पादकत्व बढाउने मुख्य जिम्मेवारी मन्त्रालयको हो। तर मन्त्रालय यो जिम्मेवारीमा चुकिरहेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा हेमन्त कटवालका साथ सुमन पन्थ, काठमाडौँ। सरकारले धानको समर्थन मूल्य त तोक्यो, तर कार्यविधि बनाएको छैन। धान भित्राउने सिजन सकिन लाग्दा समेत सरकारले कार्यविधि नबनाउँदा किसानले सरकारी मूल्यमा धान बिक्री गर्न भने पाएका छैनन्। सरकारले मोटो धानको प्रति क्विन्टल 2735 रुपैयाँ र मध्यम धानको प्रति क्विन्टल 2885 रुपैयाँ समर्थन मूल्य तोकेको छ। समर्थन मूल्यमा धान खरिद गर्न सरकारले खाद्य तथा व्यापार कम्पनी र किसान सम्बद्ध सहकारीहरूलाई निर्देशन दिइसकेको छ। गएको वर्ष झण्डै 20,000 मेट्रिक टन धान खरिद गरेको खाद्य तथा व्यापार कम्पनी लिमिटेड वीरगञ्जले सरकारले तोकेको समर्थन मूल्यमा यस वर्ष 25 देखि 30,000 मेट्रिक टन धान खरिद गर्ने योजना रहेको जनाएको छ। तर समर्थन मूल्यमा धान खरिद गर्न त्यसको कार्यविधि अहिलेसम्म निर्माण नभएकोले मङ्सिर दोस्रो साताभन्दा अगाडि धान खरिद गर्न असमर्थ रहेको कम्पनीका अधिकारी बताउँछन्। मङ्सिरको दोस्रो सातादेखि हामी सरकारले निर्धारण गरेको मूल्यमा सोना मसुली धान 2885 प्रति क्विन्टलमा खरिद गर्छौँ। यसमा चाहिँ हामीले अब हाम्रो कम्पनीको आफ्नै एउटा क्राइटेरिया छ, जसमा चाहिँ हाम्रो अब धान कतिको मोइस्चर हुने, कति मिश्रण हुने भन्ने कुरामा आधार लिँदै हामी किसानहरूको धान खरिद गर्छौँ। सरकारी मूल्यमा समयमा धान बिक्री गर्न नपाएका किसानले आफ्नो गर्जो टार्न तथा खाली भएको खेतमा गहुँ, मकै जस्ता बाली लगाउन आवश्यक रकमको जोहो गर्न पनि व्यवसायीको गल्ला गद्दी र चामल मिलमा सस्तो मूल्यमा धान बिक्री गर्नुको कुनै विकल्प छैन। सरकारले त तोक्या हो मूल्य, तर अहिले कहाँ बेच्ने, कुन ठाउँमा बेच्ने? व्यापारीहरूले त आफ्नो मनमली किनिरहेछ धान 20 रुपियाँ 21 रुपियाँ। किसानहरू यति मार्कामा छ अहिले के भनौँ, खाद पनि त्यस्तै महँगो छ, गोलमेल गर्न त्यस्तै महँगो छ, बिउ पनि पाइरहेको छैन। बेच्दा बेच्दै त्यो साफरा भइरहेछ, एकदम बराबर भइरहेछ, कुनै छैन, औचित्य छैन खेती गर्न। प्रति किलो 28 रुपैयाँ 85 पैसामा खाद्य तथा सहकारीले खरिद गर्ने धान व्यापारीले प्रति किलो 21 देखि 22 रुपैयाँमा खरिद गरिरहेका छन्।
समयमा कार्यविधि नबनाउँदा र बजारमाथि सरकारको नियन्त्रण नहुँदा सरकारले तोकेको समर्थन मूल्यको प्रत्यक्ष फाइदा अहिले सस्तो मूल्यमा धान खरिद गर्ने व्यवसायीलाई मात्र पुगेको छ। सरकारले ल्याए नीति अब सहकारीहरूले किन्नुपर्छ भन्ने कुरा भनेको छ, सहकारीले किन कृषि सहकारीले किन्ने भनेर भनेको छ। अब यसले गर्दाखेरि हामीलाई चाहिँ अलिक ठुलो मार पर्ला कि भोलि गएर बजारमा हामीले हाम्रो 28 रुपियाँमा किनेको चामल धानमा प्रोसेस गरेर चामल कतिमा बेच्ने, अब भोलि हामीले त 28 रुपियाँ किनेको धानै बेच्नु पर्यो नि कतिमा बेच्ने। समयमा कार्यविधि नबनाउँदा र सरकारी मूल्यमा धान खरिद गर्ने सरकारी निर्णयले व्यवसायीलाई छुन नसक्दा आफ्नो आवश्यकता टार्न किसान अहिले व्यवसायीले तोकेको सस्तो मूल्यमा व्यवसायीलाई नै धान बिक्री गर्न बाध्य छन्। मङ्सिर दोस्रो सातासम्म किसानको धान सस्तो मूल्यमा खरिद गरेका व्यवसायीले नै पछि सरकारले तोकेको समर्थन मूल्यमा खाद्य र सहकारीमा धान बिक्री गरेर त्यसको दोहोरो लाभ लिने निश्चित छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। शेयर बजार मापन गर्ने परिसूचक दोहोरो अङ्कले बढेर आज 1648.5 अङ्क कायम भएको छ। यस्तै 3.5 अर्ब रुपियाँको कारोबार भएको छ। गत बिहिबार 4 अङ्कले घटेको परिसूचक आज 12.49 अङ्कले बढेको हो। वाणिज्य बैंक र विकास बैंक बाहेकका समूहले परिसूचक बढाएका हुन्। उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 123 र व्यापार समूहको परिसूचक 105 अङ्कले बढेको छ। यस्तै जीवन बिमा समूहको परिसूचक 87 र जलविद्युत समूहको परिसूचक 30 अङ्कले बढेको छ। वाणिज्य बैंक समूहको परिसूचक 1 अङ्कले घटेको छ। आज 198 कम्पनीको 1,08,63,000 किता सेयर 3,52,67,00,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकमका आधारमा आज नेपाल पुनर्बीमा कम्पनी अग्रस्थानमा रहेको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रकरणको छानबिन किन रोकेको होला? ए, राजनैतिक दबाव, बी, समितिकै अनिच्छा र सी, स्वार्थ समूहको प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, राजनैतिक दबावमा 22%, बी, समितिकै अनिच्छामा 47% र सी, स्वार्थ समूहको प्रभावमा 31% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। किसानले धानको न्यूनतम समर्थन मूल्य नपाउने समस्या वर्षेनी किन दोहोरिरहेको होला? ए, सरकार मूल्य तोकेर उम्किनाले, बी, बिचौलिया हावे भएर र सी, किसान जागरुक नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्यूज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले पर्वतारोहण र पदयात्रा खुला गर्नु अघि नै बहराइनका राजकुमारले नेपाली हिमाल आरोहण गरे। कतारका राजकुमार अमाद ब्लम हिमाल आरोहणको क्रममा छन्, तर पर्यटकको आकर्षण भने देखिएको छैन। स्रोत मुलुक नै कोरोना महामारीले प्रभावित भएकाले पर्यटक नगण्य सङ्ख्यामा मात्र आएका हुन्। कोरोना महामारीले चैत्रदेखि ठप्प रहेको पर्यटन व्यवसाय उठाउन सरकारले कार्तिक 1 गतेदेखि पर्वतारोहण र पदयात्रा खुल्ला गरेको हो। तर पर्वतारोहण गतिविधि खासै छैन। शरद ऋतुका लागि 2 नेपाली र 6 विदेशी टोलीले अनुमति लिएका छन्। विभागका अनुसार अमादब्लम, हिमलुङ र मनासलु हिमाल आरोहणका लागि 2 तथा बरुन्से र ग्याल्जेन पिक हिमालका लागि 1 टोलीले अनुमति लिएका हुन्। पदयात्रा गर्न चाहने पर्यटकले काठमाडौँमा 7 दिन क्वारेन्टिनमा बस्नुपर्ने मापदण्ड छ। यस्तै अर्कातिर पर्यटकका स्रोत मुलुकमै महामारीले असहज अवस्था छ। व्यवसायीका अनुसार पर्यटकले यसअघि वसन्त ऋतुका लागि गरेका बुकिङ आउँदो वसन्त ऋतुका लागि सारेका छन्। स्प्रिङ सिजनको लागि त हाम्रो अलरेडी यो 2020 को स्प्रिङमा जति पनि आउने ग्रुपहरू तयारी अवस्थामा थिए। सडनली अब लकडाउन भइदियो, त्यो ग्रुपहरू क्यान्सल भन्दा पनि 21 को स्प्रिङलाई पोस्टपोन गरेर बसेको अवस्था छ। अब यो सिचुएसन अलिकति नर्मल भइदियो, अब भोलि भ्याक्सिन पनि निस्किदियो र यो सङ्क्रमितको सङ्ख्या अलिकति घट्दै गयो भने स्प्रिङ सिजन राम्रै होला भन्ने हामीले चाहिँ आश गरेको छौँ। गत आर्थिक वर्ष साउन पछिका 4 महिनामा आरोहणमा जाने टोलीसँग विभागले 1.25 अर्ब राजस्व सङ्कलन गरेको थियो। सगरमाथा लगायत विभिन्न हिमालमा 200 भन्दा बढी टोली गएका थिए। तर यसपालि अनुमति लिने टोली 8 वटामा सीमित रहेकाले राजस्व 23 लाख रुपैयाँमा सीमित छ।
यो अवधिमा चाहिँ अब यो 1 वर्षको सिजनमा लगभग 65 करोडभन्दा बढी माथि चाहिँ यो गत वर्षतिर चाहिँ यो रोयल्टीहरू उठ्थ्यो राज्यको तर्फबाट। हामी अहिले खास गरी हाम्रो विभागले पनि रोयल्टी र उ गरेर 1.25 अर्बभन्दा बढी पैसा राजस्व रकम चाहिँ विभागबाट उठाउँछौँ। अब अहिले त्यो रोयल्टीमा यताउति भन्दाखेरि 1 करोड पुर्याउन पनि हामीलाई हम्मे भइरहेछ। कतार र बहराइनका राजकुमारले नेपाली हिमाल आरोहण गर्दा त्यसले पक्कै पनि सकारात्मक सन्देश गएको छ। तर कोरोना महामारीले यतिखेर पर्यटक भ्रमणमा निस्किरहेका छैनन्। बेलायत, फ्रान्स लगायत देश फेरि लकडाउनमा फर्किएका छन्। त्यसैले सरकारले अनुमति खोलेकै भरमा पर्यटन व्यवसाय तत्कालै सामान्य अवस्थामा फर्किने देखिँदैन। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज। ग्रामीण क्षेत्रमा अझै पनि बोक्सीको आरोप जस्ता रूढिवादी परम्परा र कुप्रथा कायमै छन्। यसै सन्दर्भमा हामीले प्युठानमा सोधेका छौँ, यस्ता कुप्रथा हटाउन के गर्नु पर्ला? जनताको आवाज। जनतालाई नै गएर जनचेतना वृद्धि गर्ने र जनताहरूलाई यो कुरा होइन भने विश्वास दिलाउने कोसिस गर्यौँ भने पनि मात्रै यो कुरा कम हुँदै जान्छ। त्यो पाठ्यपुस्तकहरूमा त्यो कोर्सहरू सञ्चालन गर्ने, जसले चाहिँ आरोप लगाउँछ उसलाई सुरक्षित गर्ने त्यो वातावरणको अन्त हुनुपर्छ। त्यस्ता व्यक्तिहरूलाई एउटा कारवाही गर्नुपर्छ। नेपालमा चाहिँ कानुन बनेको छ, यो कानुनलाई चाहिँ कडा रूपमा कार्यान्वयन गरेर लग्ने हो भने र सचेतना अभियान चाहिँ गाउँ गाउँमा लगेर चाहिँ चलाउने यो गर्यो भने चाहिँ यो निर्मूल हुन सक्छ। रिमोट एरियामा गएर जनचेतना फैलाउने काम गर्यो भने यो सफल हुन सक्छ। बोक्सी आरोपहरू भयो, अब यो कुरीति कुविश्वास होइन, यही चिज छ। अब यसको निम्ति चाहिँ जनचेतना नै सबैभन्दा ठुलो कुरा हो। हामी सबै एकजुट भएर, महिलाहरू एकजुट भएर लाग्यौँ भने यो हामीले आफै समाधान गर्न सक्छौँ। सबभन्दा जनचेतना फैलाउने, जनचेतना फैलाएपछि होइन गाउँघरमा जो अशिक्षाको कमी छ नि तिनीहरूलाई शिक्षा दिने। नियम कानुनहरू बनाएको छ, त्यसलाई राम्रोसँग कार्यान्वयन गरेर यो परम्पराले हटाउने, जनचेतनामा त्यो फैलाउने। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशमा रहेको नेपाली राष्ट्रिय फुटबल टिमले आजबाट अभ्यास सुरु गरेको छ। ढाकामा 3 दिन क्वारेन्टिनमा बसेको टिमले आजबाट शेख जमल धनमुन्डी मैदानमा अभ्यास सुरु गरेको हो। टिमका कुनै पनि सदस्यमा कोरोना भाइरस संक्रमण नरहेको रिपोर्ट आएपछि अभ्यास थालेको प्रशिक्षक बालगोपाल महर्जनले बताएका छन्। यसअघि खेलाडीले होटलमा नै सामान्य वार्मअप गरेका थिए। 25 खेलाडी सहित बङ्गलादेश पुगेको नेपाली टिममा 8 नयाँ अनुहार छन्। नेपालमै गरिएको परीक्षणमा पहिलो रोजाइका 7 खेलाडीमा संक्रमण पुष्टि भएको थियो। प्रशिक्षक महर्जनले बङ्गलादेशी सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा महामारीका कारण तयारी राम्रो नरहे पनि अहिले खेल्न पाउनुलाई नै उपलब्धि मान्नुपर्ने बताए। कप्तान किरण चेम्जोङले नेपालका लागि बङ्गलादेश सहज प्रतिस्पर्धी नभएको प्रतिक्रिया दिए। बङ्गलादेश विरुद्ध नेपालले कार्तिक 28 र मङ्सिर 2 गते खेल्दैछ। साबिक विजेता युभेन्टसले इटालियन लिग सिरियामा लासियोसँग अङ्क बाँडेको छ। लासियोको घरेलु मैदानमा आज साँझ भएको खेलमा युभेन्टसले 15 मिनेटमा अग्रता लिएको थियो। उसका लागि क्रिस्टियानो रोनाल्डोले गोल गरे। उनले पहिलो हाफमा थप 2 मौका सदुपयोग गर्न सकेनन्। उनी दोस्रो हाफमा खुट्टामा चोट लागेपछि बाहिरिए। 3 अङ्क नजिक पुगेको युभेन्टसले इन्जुरी समयमा लय गुमायो। लासियोका फिलिपे काइसेलोले बराबरी गोल फर्काएपछि युभेन्टस अङ्क बाँड्न बाध्य भएको हो। बराबरीपछि युभेन्टसले तालिकाको दोस्रो स्थानमा उक्लने मौका समेत गुमायो। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा विवादलाई लिएर ओली नेपाल छलफल। सचिवालय बैठक आफू अनुकूल हुँदा मात्र बोलाउने पक्षमा ओली। दाहाल नेपाल समूहसँग सीमित विकल्प। महामारीले भयावह रूप लिँदा सरकारको उपस्थिति देखि नै छाड्यो। एकपछि अर्को निर्णय विवादित। उप प्रधानमन्त्री संयोजक रहेको संयन्त्र पूर्ण रूपमा निष्प्रभावी।
कार्यविधि नभएको बहानामा खाद्य कम्पनीले किसानको धान किनेन, सस्तोमा किनेर कम्पनीलाई नै महँगोमा बेच्ने व्यापारीको दाव। कट्टरपन्थी युगबाट नयाँ युगमा प्रवेशको संहारमा अमेरिका, विभाजनको रेखा मेटाउँदै साझा राष्ट्रपति बन्नु बाइडेनको मुख्य चुनौती। र इङ्ग्लिस प्रिमियर लिगमा उपाधि दावेदार म्यान्चेस्टर सिटी र लिभरपुल आम्ने सामने हुँदै सिटीलाई चोटग्रस्त खेलाडीले चिन्ता। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।